तपाईँ हेर्दै हुनुहुन्छ नयाँ हिमाल टिभी युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो रहेको छ नकुल दाईले बिहे गर्नुको कारण। भारतको केरलामा अनुपाको साथ फेला परेका कुमार कार्की अहिले श्रीमती सावित्रीसँग आफ्नो घर फर्किएका छन्। उनले केरलामा भएको अन्तर्वार्तामा अनुपा र सावित्री चिनुमाया दुवैलाई मिलाएर राख्ने बताएका थिए। अनुपाले पनि कुमारसँग नाम जोडेर बेइज्जत गरेको कारण कुमारकै साथ बस्ने बताएकी थिइन्। तर नेपाल फर्किएपछि उनीहरूको सम्बन्धमा ट्विट आएको छ। नेपालमा आएपछि भने सावित्री चिनुमायाले कुमारलाई स्वीकार्ने बताएपछि उनीहरूको सम्बन्धमा ट्विट आएको हो। अहिले भारी मन लिएर कुमार आफ्नै घरमा फर्किएका छन्। अहिले चिनुमाया खुसी देखिन्छन् भने कुमार रोइरहेका छन्। नकुलको साथ छोडेर दुई छोरी सहित भारतको केरलामा कुमारसँग गएकी अनुपा नेपाल फर्किएपछि घर आएका हुन्। चिनुमायाले भने छोराको भविष्यको लागि आफूले यस्तो निर्णय गर्नु परेको बताएकी छन्। सुरुमा फेसबुकबाट सुरु भएको मित्रता झाँगिँदै जाँदा परिवारमा समस्या आएको थियो। विवाह अघिदेखि नै अनुपालाई अनेक व्यक्तिसँग नाम जोड्दै शङ्काको भावनाले हेर्ने नकुलले विवाहपछि कुमारसँग फेसबुकमा कुरा गर्न थालेको थाहा पाएपछि झन् उनको रिस र शङ्का बढेको थियो। कुमारको श्रीमतीले पनि अनुपाको माइती र घर सबै सदस्यलाई अनुपा आफ्नो श्रीमानसँग लागेको भन्दै नाम जोडेकी थिइन्। उनले सामाजिक सञ्जाल फेसबुकमा अनुपा र कुमारको फोटो राखेर दुईजना पैसा लिएर भागेको भनेर लेखेकी थिइन्, जसका कारण आफूहरूको बेइज्जत भएको र नकुलले पनि ज्यान लिने धम्की समेत दिएको आफूहरू हिँड्न बाध्य भएको उनीहरूको भनाइ छ। घर पुगेका कुमारले आफूलाई अनुपाले नै आफ्नो घर परिवार सम्हालेर राख्नु भनेर सुझाव दिएका कारण अनुपालाई छोडेर सावित्रीलाई रोजेको बताएका छन्। मैले त छोड्न चाहेको थिइनँ कुमारले भने, तर अनुपाले नै आफ्नै घर परिवार सम्हालेर बस्नु भनेर सम्झाएकी हुन्। अनुपाले म आफ्नो तरिकाले चल्छु तर नकुलसँग जाँदिन, कुमार आफ्नो